हामी भनेको धार्मिक मान्छे हिन्दू अन्त तपाईँलाई के खानुमा चाहिँ के मन पर्छ भन्नुहोस् त? खानुमा हामी एकदम शुद्ध शाकाहारी मान्छे, चिकन चिल्ली खाइन्छ तर पनि भेज, चिकन चिकन निकालेर चिल्ली चिल्ली आज चाहिँ हामीसँग एकदमै विशिष्ट अतिथि हुनुहुन्छ होइन, राजन दाई। नमस्ते राजन दाई अथवा सर हो, तपाईँ चाहिँ यहाँ के पो हुँदा हल्का तपाईँको बारेमा भनिदिनु न। म राजन पाली खे राजन है, नाम त भयो नि हल्का, तपाईँ चाहिँ हुनुहुन्छ भनेर हल्का तपाईँको काम। म चाहिँ हाम्रो विन्ध्यवासिनी प्राकृतिक चिकित्सालयको प्रशासन शाखामा छु। हल्का इङ्ग्लिसमा पनि भनिदिनु, मेरो भ्युवर्सहरूले त्यत्रो नेपाली बुझ्दैन, प्रशासन शाखालयहरू त बुझ्दैन। I'm admin officer in Vindhyavasini Nature Care Hospital. आज चाहिँ हामी त अब कहाँ घुम्न गएको रे, पाल्तोक रे के? हामी आज पुम्दीकोट, ए पुम्दीकोट, पुम्दीकोट, सॉरी सॉरी, पुम्दीकोट, पुम्दीकोट सिवेजी which is situated in Pumdikot village. दामी छ त त्यो, एकदम दामी छ। मान्छेहरू धेरै जान्छ नि त त्यहाँ शिव भक्ति झन्, त्यही माथि अहिले सावन सोमबारको बेला त झन् मेनली शिवजीकै पूजा गरिन्छ। शिवजीको त केटीहरूले बेसी पूजा गर्छ होइन, केटीहरूले गर्छ केटाहरूले नै गर्छ। एकदमै डाँडामा रहेछ होइन, मजाको जग्गामा, यहाँबाट चाहिँ डल्लै पोखरा फेरोताल सबैको भ्यू देखिने रहेछ हो। म तपाईँहरूलाई देखाउँछु ल भ्यू कस्तो देख्दैछ भनेर। अब यहाँबाट चाहिँ हरेक साइडको देखिन्छ, म तपाईँहरूलाई एक साइडको देखाउँछु ल। परिक्रमा गरौँ न होइन शिवजीको, तपाईँको के छ भनाइ यसमा? एकदम हामी भनेको धार्मिक मान्छे हिन्दू, अन्त तपाईँलाई के खानुमा चाहिँ के मन पर्छ भन्नुहोस् त? खानुमा हामी एकदम शुद्ध शाकाहारी मान्छे, पिज्जा खाए पनि भेज, मोमो खाए पनि भेज, अब चिकन चिल्ली खाइन्छ तर पनि भेज, चिकन चिकन निकालेर चिल्ली चिल्ली खान्छ। अब शिवलिङहरू सानो सानो पुरा बेसी रहेछ है, एकदमै रमाइलो ठाउँ रहेछ शिवराज। टाइम लिएर मेडिटेट गर्ने जस्तो छ हामीलाई, त्यही त कस्तो पिसफुल होइन, अब बिचमा रहेछ, यस्तो पिकमा छ कि पोखराको चारैपट्टि देख्न सक्ने के हो। तपाईँ ब्याक साइडबाट हेर्नु भने एउटा साइड देख्नुहुन्छ, अर्को अगाडिबाट हेर्नु भने अर्को साइड देख्नुहुन्छ, यस्तो दामी देख्दैछ। अब यहाँ हेर्नुहोस् न भ्यू मात्रै हेर्नुहोस् न, भ्यू हेर्नुहोस् न, आम्मा, यो चाहिँ यस्तो पिक रहेछ होइन, यहाँबाट तपाईँले होल पोखरा नै देख्न सक्नुहुन्छ। अझै मलाई त अब के हो राति हेर्नु मन छ, लाइटहरू बल्दा कस्तो देख्छ होला भनेर। पोखराको एयरपोर्टदेखि लिएर तपाईँले हरेक चिज देख्न सक्नुहुने रहेछ यहाँबाट, एकदमै मजाको जग्गा लाग्यो होइन। यो चाहिँ आज हाम्रो फर्स्ट पोखराको एउटा साइट सिन जस्तै भनौँ न, मजाको जग्गा लाग्यो। अन्त यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ, म तपाईँलाई इन्ट्रेस्टिङ कुरा देखाउँछु ल, यहाँको एउटा इन्ट्रेस्टिङ मलाई हेर्दै हाँसिरहनु भएको छ हो। यहाँ चाहिँ गणेशजीको यस्तो मूर्ति छ होइन, जो चाहिँ 24 आवर्स परिक्रमा लिइबस्नुहुन्छ शिवजीको। तपाईँहरूलाई याद भएकै कुरा हो, एउटा स्टोरी सुन्ने भएको होला होइन, त्यो गणेशजी र कार्तिकाको बिचमा जब रेस हुन्छ त्यतिखेर चाहिँ गणेशजीले आफ्नो माता पिता जस्तै शिवजी र पार्वतीको
तिनवटा परिक्रमा लगाएर चाहिँ उहाँले रेस जित्नुभएको थियो होइन, त्यही कन्सेप्ट चाहिँ यहाँ मूर्तिको वरिपरि पनि ल्याउने ट्राई गर्नुभएको छ। शिवजीको ठुलो मूर्तिको वरिपरि चाहिँ गणेशजीको स्ट्याचु चाहिँ बिस्तारी घुम्छ, त्यहाँ मजाको देख्ने है, हेर्दाखेरि मजा आउने, अब अझै स्टोरी बुझेछ भने झन् मजा आउने। सो अब हामी यहाँ चाहिँ यति नै घुम्छौँ किनभने अझै यस्तो अर्को मन्दिर पनि रहेछ अलिकति अगाडि होइन, समीर दाहरू त्यहाँ पर्खी पनि रहनु भएको छ, अब अझै ढिलो गऱ्यो भने चाहिँ ब्याड गर्नुहुन्छ, तलबाट हेरेर कराएको कराएकै हुनुहुन्छ। सो लेट्स गो, मजा आयो है। समीर दा किन रिसाउनु भएको? सो हामीले भर्खरै सक्यो को बाँसुरी बजाउने गएर बजाइदिनु आउँ कि म दाजु म पनि बजाउँछु है भन्छ, त जहिले आइबसेर त्यस्तो मजा आएन होला है, आउनु हो म पनि त्यति साह्रो कहाँ आउँछु र, तर ओभर मजाको भाइब यहाँ त जस्तै गरममा पनि यस्तै हुन्छ होला है, चिल्ड वेदर क्या हो, टक्कै सबै देख्ने क्या, अम्बो दामी दामी। अब हामी ऊ पर जानु आँटेको छौँ त्यो मन्दिरमा, त्योभन्दा पहिला चाहिँ हामी हल्का भ्यू इन्जोय गर्ने, बिकज भ्यू चाहिँ वर्थ इट रहेछ यहाँबाट हो, यस्तो मजाको भ्यू छ। तपाईँको हिसाबले नि पोखरामा सबसे बेस्ट जग्गा कुन चाहिँ हो घुम्ने भन्नुहोस् त? उम्तिकोट। ए अब त्यस्तो नभन्नु नै आउनुहुन्छ भनेको, के हो बेस्ट तपाईँको हिसाबले? पोखराको बेस्ट त अब यो लेख्छ है, यो उम्तिकोट पनि हो नि त, बिन्दवासनी टेम्पल सबै पोखराको होल भ्यू चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ होइन, मजाको रमाइलो भ्यू छ हो, मजा आउँदैछ यहाँबाट भ्यू देख्दाखेरि, एकदमै रमाइलो गऱ्यौँ। र अब हामी जाँदैछौँ कता कता जाँदैछौँ? लेक साइड। ए जी, लेक साइड कि नेक साइड भन्नु अब? लेक, अब हामी जाँदैछौँ लेक साइड होइन, लेक साइड त झन् सबसे बबाल जग्गा छ है पोखराको। समीर सर गाडीमा चढ्नु हुँदैछ, सर गाडीमा चढिदिनुहोस् प्लिज, सर प्लिज चढिदिनुहोस्, चढिदिनुहोस् सर, सर म बन्द गरिदिन्छु सर। सो अब चाहिँ हामी शिवजीको मन्दिर घुमिसकेर होइन यहाँ एकजना स्वामीजीको बस्ने आश्रममा आउँदैछौँ, यहाँ चाहिँ हामी स्वामीजीको आश्रममा आएको है, यहाँ स्वामीजी को हुनुहुन्छ खासमा? यहाँ स्वामीजी हाम्रो स्वामी विवेकानन्द बोधानन्द, यहाँ चाहिँ हामी स्वामी बोध स्वामी स्वामी बोधानन्दको कुटीमा आएका छौँ हो, कस्तो रमाइलो कुटी छ। जान्नै समीर दा के गर्नु भएको आज? तपाईँ नै हो क्या कुक? राजेन दाई एउटा गीत गाइदिनुहोस् न, छोड्नु न नमान लाज यसरी झल्किन्छ ढुक ढुकी मेरो न आउँछ यसरी धन्यवाद दा।